ल सुन्नुहोस् है साथीहरू, यिनीहरूको कुरा हामीले के पायौँ अरे, तिमीहरूले चाहिँ के पाउनुपर्ने? पीडितले न्याय पाउनुपर्ने होला नि त। ल यो पहिला यो भिडियो हेरौँ अनि त्यहाँदेखि फेरि कुरा गरौँला है त। भएको हो नि त, हामीले यत्रो दिन त बस्यौँ, आजको दिन उहाँ बस्नु भएको भए सुजन गुरुङ सर त यहीँ आउनुहुन्थ्यो नि त। एयरपोर्ट भएको ठाउँ हो हाम्रो सिमरा, कति मिनट लाग्छ र त्यहाँबाट यहाँ आउनको लागि। आजको रात मात्र उहाँहरू बस्नु भएको भए हामी निहुरेर जाने होइन के, त्यहाँनिर सरकार निहुरेर हामी भाटा आउनु पर्थ्यो नि त। तर यहाँ त गलत भएको छ नि त, यहाँको मान्छे निहुरेर जानु भएको छ, त्यहाँ उहाँ जानु भएको छ। यो सम्झौता भएर आउँछ, बिना सम्झौतामा उहाँहरू आउनु हुँदैन, यो चाहिँ ढुक्क भए हुन्छ। उहाँहरूको चित्त बुझ्यो होला नि त त्यो बेला यहाँनिर भन्नु पर्थ्यो नि त। उहाँ निस्किनु 1 मिनट अगाडि उहाँसँग माइक थियो, हामी यसरी जाँदैछौँ, हामीलाई यस्तो गरेको छ, यसरी बोलाइएको छ, यो हामीलाई जनतालाई हामीलाई थाहा भन्नुपर्ने कुरो हो नि त। हो किन कसैले सुन्नु भएको छ उहाँ जाने भनेर, कसैले सुन्नु भएको छैन, कसैले भनेको छ उहाँलाई त घिसारेर लगेको छ नि त सम्झौता गर्नको लागि। आमाले भन्नुभएको छ अरे मेरो बच्चाको लास गनाए, तपाईँको लास गनाएको छैन, यताउता भन्नुभएको छ। हिजो त ठिक छ, त्यसरी सम्झौतामा आउनु थियो भने अस्तिकै दिन समाकै दिन उहाँहरू सम्झौतामा आएर आफ्नो बच्चा लिएर गएर लास गरिदिएको भइहाल्दैन। सिमराको किन बदनाम गर्नुभयो त उहाँहरूले? सिमराबाट त हामी नयाँ कानुन बनाउँछौँ भनेर दिनरात हामी खटेर यहाँ आएको थियौँ नि त। तर के पायौँ त हामीले? केही पायौँ? पाएको छैनौँ। खाइ नखाइ भोग प्यास भने अहिलेसम्म यहाँ बसेको छौँ, घरमा बालबालिका छन् हाम्रा पनि, बुढो विदेशमा छन्। बदनाम हुन्छ भने थाहा भएको हाम्रो पनि त बदनाम भएको छ, हाम्रो पनि त रेसिपी बढेको छ नि त। यसरी माइकमा बोलेको छौँ, यो गरेको छौँ, भोलि हाम्रो रेसिपी बढेको छैन दिदीबहिनीहरू। तपाईँहरू सुरक्षित हुनुहुन्छ छिमेकीहरू खोइ अब छैन नि त। सुन्नु भएन होइन? यिनीहरूले चाहिँ के सोचेको थियो भने पहिला पनि निर्मला पन्तको केसमा पनि यसरी नै गरेर त्यो केसलाई गिजोलेका थिए। अहिलेसम्म निर्मला पन्तले न्याय पाएकी छैन होइन? त्यस्तै गर्न यिनीहरूको अहिले पनि सोच थियो, अनि त्यो हुन दिएनन्। त्यो नानीको बाबामा चाहिँ अहिले गएर गृह मन्त्रालयमा गएर उहाँ सम्झौता गरेर घर फर्किसक्नु भएको छ। अनि त्यो नपाएपछि यिनीहरूलाई छटपट्टि हामीले के पायौँ भनेर भन्दैछन्। के पाउनु पर्यो तिमीहरूले? एउटा बच्चीको लासमाथि खेलेर के पाउनु पर्ने तिमीहरूले? अलिकता मानवता भन्ने कुरा हुँदैन? अचम्म लाग्छ, हाम्रो नेपाल कतातिर गइरहेछ, के खोजिरहेको हो र अचम्म लाग्छ कि यसै त यी नालायकहरूले विभिन्न घटनाहरू घटाइरहेछन्, त्यसैमाथि सचेत भनिएकाहरूको हालत यस्तो छ। यसमा हजुरहरूको के छ राय? यसो कमेन्ट गर्नुहोस् है साथीहरू।